हेलो गाइज, हामीहरूले चाहिँ यो क्लास 12 को एसक्यूएल स्टेटमेन्टहरु चाहिँ अब एक्जिक्युट गर्न गइरहेको छौं हैन। त्यसको लागि सबैभन्दा पहिला हामीहरूलाई सफ्टवेयर चाहिन्छ। सो सफ्टवेयर चाहिँ हामी डीबीएमएस को लागि XAMPP भन्ने सफ्टवेयर युज गर्छौं। डाउनलोड XAMPP अनि यसको अफिसियल वेबसाइटबाट डाउनलोड गरौँ हैन, यो अपाचीबाट। र अब यसमा चाहिँ विन्डोज को लागि obviously हामीले डाउनलोड गर्नु पर्यो के हैन। विन्डोज को लागि यो मेरो अपरेटिङ सिस्टम विन्डोज हो। सो यसलाई चाहिँ हामी डाउनलोड गर्न गइरहेको छौं। भर्जन फरक दिएको छ, लास्ट वालाई डाउनलोड गरौँ। र यो डाउनलोड भइसकेको छ, यहाँ डाउनलोड हुँदैछ। अब एकछिन म भिडियोलाई चाहिँ यहाँ पज गर्छु र पछि सकिसकेपछि चाहिँ यसलाई रिज्युम गर्छु है त। ओके, मैले यहाँ डाउनलोड भइसकेको छ। अब यसलाई म इन्स्टल गर्छु। यो भिडियो तपाईहरुले स्किप पनि गर्न सक्नुहुन्छ यदि डाउनलोड अब आफै पनि गर्न सकिहाल्नुहुन्छ भने, नत्र स्टेप बाइ स्टेप हेर्नको लागि कन्टिन्यु नै रहनु होला। ओके, नेक्स्ट सबै यसलाई सिलेक्ट गर्नु होला, अटोमेटिकली सिलेक्ट भएकै छ। नेक्स्ट सी ड्राइभमा छ XAMPP। ओके, यो मैले पहिले नै इन्स्टल गरेको थिएँ। XAMPP 1 राखिदिन्छु म। नेक्स्ट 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 ओके, अब यो इन्स्टल भइरहेको छ हैन। एकछिन यसलाई हल्का जान देऊ अनि म भिडियोलाई पज गर्छु अनि सकिसकेपछि फेरि त्यहाँदेखि रिज्युम गर्छु है त। ओके, मेरो यो लगभग इन्स्टल हुन लागिसकेको छ। ओके, यो मेरो फिनिश भइसकेको छ हैन। यसलाई टिक भएको छ, यसलाई टिकै छोड्दियौ र अब यसलाई स्टार्ट गरौँ हैन। ओके, यो अब हाम्रो यस्तो स्टार्ट भइसकेको छ। नेक्स्ट भिडियोमा यसलाई कसरी ओपन गर्ने अनि हामीहरु कसरी SQL कमान्ड रन गर्ने नेक्स्ट भिडियोमा हेर्छौँ है त ल। थ्यांक यू भेरी मच हेर्दिनु भएकोमा।